नेपालको सान आम नेपालीको पहिचान। नमस्कार, आम नेपाली समाचारमा स्वागत छ। म श्रेणा श्रेष्ठ। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। प्रीतम सिंहको पुस्तक विमोचनमा दिएको अभिव्यक्ति भावनात्मक भएको प्रधानमन्त्री दाहालको भनाई। मुलुकको सार्वभौम सत्ताप्रति सम्झौता गर्न नसक्ने उल्लेख। स्रोत सुनिश्चित नहुँदै आयोजना सुरु गर्दा अर्बौंको दायित्व थपिएको अर्थमन्त्री महतको भनाई। बहुवर्षीय आयोजनाहरूको व्यापक दुरुपयोग हुने गरेको उल्लेख। जनसङ्ख्या वृद्धि दर कम हुनुले दीर्घकालीन जोखिम हुन सक्ने स्वास्थ्य मन्त्री बस्नेतको भनाई। नेपालको जनसाङ्खिक संरचनामा केही फेरबदल आएको उल्लेख। भारतमा जन्ती बोकेको बस दुर्घटना, 7 जनाको मृत्यु। चालक निदाएकोले दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान। र मैत्रीपूर्ण फुटबल म्याच खेल्न नेपाली राष्ट्रिय महिला फुटबल टोली आज बङ्गलादेश प्रस्थान। अखिल नेपाल फुटबल संघ एन्फाद्वारा महिला टोलीलाई शुभकामना सहित बिदाई। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रीतम सिंहको पुस्तक विमोचनमा दिएको अभिव्यक्ति भावनात्मक भएको स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले उक्त कार्यक्रममा भावनात्मक रूपमा दिएको अभिव्यक्तिमा आफ्नो कमजोरी भएको स्वीकार गर्दै भावुकताका लागि आत्मसमीक्षा गरेको पनि बताउनुभयो। केही वर्ष अघि आफ्ना जेठी छोरी ज्ञानु क्यान्सरका कारण अप्ठ्यारो अवस्थामा पुगेका बेला प्रीतम सिंहले गरेको सहयोगलाई सम्झेर भावनामा बगेर नै मनमा आएका कुरा भनेको उहाँले बताउनुभयो। आफ्ना सन्दर्भमा प्रश्न उठेपछि सुरुदेखि नै स्पष्ट पार्न खोजेको तर संसदमा अवरोध भएकोले त्यो अवसर नपाएको प्रचण्डले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले आफूले कहिले पनि मुलुकको सार्वभौम सत्ता र अखण्डताप्रति सम्झौता नगरेको र गर्न नसक्ने स्पष्ट पार्नुभयो। सङ्कटको समयमा र गम्भीर राष्ट्रिय मुद्दामा आफूले सधैँ सहमति र सहकार्यलाई नै अगाडि बढाएको उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सदनमा जसले प्रस्ताव गरेर आफूलाई प्रधानमन्त्री बनाउन सहयोग गर्यो उसले नै प्रधानमन्त्री कसले बनायो भनेर प्रश्न उठाएको देख्दा आफूभित्र पनि केही प्रश्न उठेको जिकिर गर्नुभयो। उहाँले सार्वजनिक अभिव्यक्तिमा आफ्नो भाषा नमिलेको भए पनि स्पष्टीकरणको मौका समेत नदिई प्रश्न उठाउनु उपयुक्त नभएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सदनमा कसैले भनेर आफूले राजीनामा नदिने भन्दै मनभित्रबाट आए तुरुन्त राजीनामा दिने पनि बताउनुभयो। हामी सबैलाई थाहा छ प्रीतम सिंह कुनै शक्ति केन्द्र होइन। उनले भनेर कसैलाई प्रधानमन्त्री बन्ने या प्रधानमन्त्री हटाउने सामर्थ्य पनि छैन र त्यस्तो सम्पर्क व्यक्ति पनि होइनन्। सायद हिजो अस्ति प्रीतमले आफैले पनि भनेका छन् मेरो के हैसियत। मेरो उनसँग कुनै नेता वा प्रधानमन्त्रीको सम्बन्ध पनि छैन। उनीसँग मेरो एउटा बिरामी छोरीलाई सङ्कटमा आश्रय र सहयोग गरेकोमा कृतज्ञ बाबुको सम्बन्ध मात्र हो। मेरो सबल पक्ष भने पनि या कमजोरी भने पनि म सार्वजनिक र निजी कार्यक्रमहरूको फरक रूपमा प्रस्तुत हुन धेरै गाह्रो पर्छ। मलाई धेरै गाह्रो पर्छ। सायद यो मेरो कमजोरी पनि हो र यो मेरो आफ्नै फेरि सायद यो सबल पक्ष पनि यसभित्र अन्तर्निहित छ कि निजी जस्तै सार्वजनिक अभिव्यक्तिमा पनि म मनले बोल्छु। बोल्न त राजनीतिज्ञले अझ प्रधानमन्त्रीले मनले भन्दा दिमागले बढी बोल्नुपर्ने हो। बोल्नुपर्ने त्यो हो भन्ने कुरा पनि सैद्धान्तिक रूपले मलाई ज्ञान नभएको चाहिँ होइन। तर मान्छेको सोत्तो, उसको जिन्स, उसको प्रवृत्ति विशेषता जसले हामी सबैलाई अलग अलग बनाएको छ, सबै हामी फरक छौँ नि, सबैका आफ्ना सोत्तोहरू छन्। त्यो सोत्तोभित्र मेरो यो पर्छ। म दिमाग र मन दुवैले बोल्छु।
यो भावुकताले काम दिँदैन भन्ने निष्कर्षमा म पुगेकै छु। तर स्वभाववश म अन्तर्मनको आवाजतिर फर्किहाल्दो रहेछु। मनभित्र कुनै मैलो छैन, नियत सफा छ भने भित्र र बाहिरका अभिव्यक्तिहरू समान हुँदा रहेछन्। यो समाजन्य भावुकताका लागि म यो सम्मानित सदन समक्ष आत्मसमीक्षा गर्न चाहन्छु र भविष्यमा यहाँ चलेको बहसले मलाई सतर्क हुन उत्प्रेरित गरेको ठानेको छु र यस अर्थमा प्रतिपक्षलाई पनि म धन्यवाद नै भन्न चाहन्छु। मलाई प्रधानमन्त्री कसले बनायो, प्रधानमन्त्री नेपालमा कसले बनाउँछ भन्ने किसिमले प्रश्न उठ्यो। एउटा पाठ त मैले स्पष्ट गरि नै सकेँ। म यो प्रश्न उठ्दै गर्दा म भित्र धेरै कुराहरू खेले, धेरै भावहरू तरङ्गहरू पैदा भए। मैले यो प्रश्न प्रतिपक्ष दलका नेता ती साथीहरू जसले लिखित रूपमा पहिलोचोटि प्रस्तावित गरेर मलाई प्रधानमन्त्री बनाउनु भयो, उहाँहरूबाट नै आएको देख्दा म गम्भीर भएको छु। किनकि मलाई प्रधानमन्त्री त सरदार प्रीतम सिंहले दिल्ली गएर ल्याएर बनाएको त होइन। यो मेरो भित्रको कुरा भन्दैछु है, म यो सम्मानित सदन समक्ष। यो त होइन नि, प्रीतम सिंहले गएर भएको त होइन। योभन्दा अगाडि नबोलौँ भन्ने लाग्छ मलाई। प्रतिपक्ष दलका प्रमुख नेता साथीलाई यो राम्रो थाहा छ त्यति बेला के स्थिति थियो, अरूको के थियो भित्र बाहिर, र म प्रधानमन्त्री कुन परिवेशमा कसरी भएँ भन्ने कुरा सबभन्दा बढी हेक्का प्रमुख प्रतिपक्षी दलका प्रमुख नेतालाई सबभन्दा बढी थाहा छ। थाहा हुँदा कोले कसरी रोक्न खोजेका थिए भन्ने कुरा थाहा हुँदै अहिले राष्ट्रपतिलाई आफैले लेखेको पत्रको यति ठुलो अवहेलना हुने गरी प्रश्न कसरी उठाइयो भन्ने म भित्र प्रश्न उठेको छ। मलाई प्रधानमन्त्रीको रूपमा यही सम्मानित सदनको करिब होइन 99 भन्दा बढी प्रतिशतले समर्थन त मैले पाएकै हो। अहिले जुन स्तरबाट बडो सहज ढङ्गले मान्य सदस्यहरूले प्रश्न उठाउनु भएको छ, यो विशिष्टता भनौँ या यो असाधारण परिघटनाको हामीले अलिअलि समीक्षा गर्नुपर्ने हो कि होइन, मेरो प्रश्न मात्रै हो। सार्वजनिक अभिव्यक्तिमा मेरो भाषा मिलेन होला, तर सिङ्गो संसदको विश्वसनीयतामाथि नै प्रश्न उठाउने गरी प्रस्तुत हुनु उचित हुन्छ त, र स्पष्टीकरणको मौका पनि नदिने गरी प्रस्तुत हुनु औचित्यपूर्ण हुन्छ त। यो प्रश्नको जवाफ पनि हामीले अहिले त म प्रधानमन्त्री छु, भोलि अर्को हुनेवालै छ, पर्सि अर्को हुने हो, सबैले त दिइराख्नु पर्ला नि। नयाँ तयारीमा हुनुभएका मान्य सदस्यहरूले पनि त दिनु पर्ला नि भोलि। त्यसमाथि पनि यस्तो समयमा जतिखेर सिङ्गो देश निराशाबाट बिस्तारै आशातिर जान खोज्दैछ, सुशासनका पक्षमा जनअपेक्षा र जनसरकारका पक्षमा सरकारले एकपछि अर्को कदम चालिरहेको बेला उठाइएका यी प्रश्नहरूको अर्थ र औचित्य के हुने हो नेपालमा भन्ने पनि म भित्र प्रश्न खडा छन्। मलाई अवरोधले मिटर ब्याजीको कुरा आयो। मिटर ब्याजीलाई म संयोग मात्रै भन्छु। मैले हाम्रो सत्ता गठबन्धनभित्र पनि यो मिटर ब्याजी 60औं दिनमा किन पुर्याइयो भनेर मैले प्रश्न उठाएको छु। यो पहिल्यै किन गरिएन र यो लास्टमा किन आइपुग्यो? कहीँ न कहीँ हाम्रो कार्यशैलीमा, हामीले काम गर्ने तरिकामा त्रुटि छ र 60औं दिनको दिन अब के हुने हो भने जस्तो भयो। संयोगवश त्यही दिन मेरो राजीनामा मागियो र अवरोध खडा भयो र त्यो अध्यादेश चाहिँ सिद्धियो। अब त्यो प्रतिस्थापन विधेयकको रूपमा सदनको अगाडि छ। नैतिकताको कुरा भन्नुभयो, ठिक छ,
नैतिकताको आधारमा कसले कति गर्यो भनेर विगत हेर्नुभयो भने त हुन त मान्य राजेन्द्रजी भर्खरै 2 कार्यकाल भयो गरे तपाईको। पहिलाको यसो तपाईले हेर्नुभयो भने 2 पटक मैले प्रधानमन्त्रीबाट राजीनामा दिँदा तपाईले पढ्नु भएको छ कस्तो परिस्थितिमा दिएँ, मैले के आधारमा दिएँ। म मान्य सदस्यलाई त्यसलाई पनि एकचोटि गहिरो गरी हात छातीमा राखेर विचार गर्न, नैतिकता कसले देखायो यो देशमा, कसले देखाएन, त्यसको विवेचना गरेर म हार्दिक अनुरोध गर्न चाहन्छु। 2 पटक नैतिकताको धरातलमा टेकेर नै मैले प्रधानमन्त्री छोडेको हो। अहिले पनि मेरो अन्तरात्माले, तपाईले भनेर त म गर्न सक्दिनँ, मेरो अन्तरात्माले भन्यो भने 1 मिनेट पनि बस्दिनँ म। तर फेरि हामीले एउटा संस्कार पनि त बसाउनु छ। प्रतिपक्षले माग गर्यो, सत्तापक्ष भागिहाल्ने भयो भने यो देशको गति के हुन्छ त्यो पनि त विचार। अहिले मैले त्यसो गरेँ भने भोलि तपाईँ प्रधानमन्त्री हुँदा पनि त त्यस्तै हुने होला। त्यहाँ यो विषय अलि गम्भीर छ, सामान्य जस्तो हल्का फुल्का छ जस्तो मलाई लाग्दैन। सभामुख महोदय, म आज मैले सुरुमा भने जस्तै म स्पष्टीकरण दिन उभिएको हो, कसैलाई दोषारोपण गर्न होइन। तर पनि म यति भन्न चाहन्छु कि राजनीतिक मतभेदहरूका पनि आफ्ना मर्यादा हुन्छन्। आवेग र हतारमा हामी त्यो भाषा र निष्कर्षमा नपुगौँ, पछि त्यसलाई सच्याउनै अप्ठ्यारो हुने गरी त्यो निष्कर्षमा एकैचोटि नपुगौँ। मैले त्यो पुस्तक विमोचनका क्रममा अभिव्यक्त गरेको भाषाबाट पर्न गएको असहजताप्रति म दुःख व्यक्त गर्न चाहन्छु। मेरो मनसाय कसैप्रति अनादर वा कसैप्रति आरोप प्रत्यारोप गर्ने नहुँदै पनि यसअघिका कतिपय टिप्पणीहरू वक्तव्यहरूमा देखिने त्यस्ता भावहरूका निम्ति पनि म यो सम्मानित सदन समक्ष दुःख व्यक्त गर्न चाहन्छु। मेरो यही वक्तव्य नै विगतका सबै टिप्पणीहरू, विगतमा जति टिप्पणीहरू भए, वक्तव्यहरू भए, तिनमा प्रयोग भएको भाव भाषा। प्रधानमन्त्री प्रचण्डले सत्तापक्ष र प्रतिपक्ष एक आपसमा मिलेर जानुपर्नेमा आफू स्पष्ट रहेको उल्लेख गर्नुभयो। उहाँले आफूले पनि मिटर ब्याजीका विषयमा किन ढिला गरियो भनेर प्रश्न गरेको र अहिले प्रतिस्थापन विधेयक मार्फत यसलाई अघि बढाउन खोजिएको बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले स्रोत सुनिश्चित नहुँदै आयोजना सुरु गर्दा अरबौंको दायित्व थपिएको बताउनु भएको छ। नेपाल पब्लिक क्याम्पस सङ्घको 33औं वार्षिक उत्सवका अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री महतले प्राप्त नहुने स्रोत देखाएर आयोजना सुरु गर्दा अरबौंको दायित्व थपिएको बताउनु भएको हो। स्रोत सुनिश्चित भएका बहुवर्षीय आयोजनाहरूको व्यापक दुरुपयोग हुने गरेको भन्दै उहाँले आफू मन्त्रालय आएपछि यसलाई अनुशासनमा ल्याउन खोजेको बताउनुभयो। उहाँले यस अघिका दिनमा सुरु गरिएका आयोजनाहरूलाई अघि बढाउनु पर्ने भएकोले अहिले खर्च व्यवस्थापनको ठूलो चाप देखिएको धारणा राख्नुभयो। अर्थमन्त्री महतले राजस्व लक्ष्यभन्दा कम उठेका कारण त्यसको असर आगामी वर्षको बजेटमा देखिएको जिकिर गर्नुभयो। उहाँले पब्लिक क्याम्पस ठूलो संख्यामा देशैभर फैलिएको र पछाडि परेको क्षेत्र र स्थानीय तहमा साधन स्रोत जुटाउन कठिन भएका पब्लिक क्याम्पसलाई सरकारले अनुदान दिने बताउनुभयो। 1 अरबको चाहिँ ठेक्का लगाए स्रोत सुनिश्चितता गरिया छ भनेर अर्को वर्ष होला नि यसपालिको 1 करोड आयो, अर्को वर्ष हामी चाहिँ 50 करोड राख्नु, त्यसभन्दा पछि अरू फेरि चाहिँ 50 करोड राख्नु भनेर त्यो चाहिँ प्राप्त नहुने स्रोत हामीलाई थाहा छ त्यति प्राप्त हुन सक्दैन, तैपनि हामीले सुनिश्चित गर्नु थाल्यो। त्यसले गर्दा अरबौंको दायित्व ठेक्का लाग्यो, ठेक्दारले अब दाबी गर्यो, अदालत जान्छ, त्यो दायित्व चाहिँ थपिँदै गयो। अहिले त्यसलाई चाहिँ सफा गर्न चाहिँ अत्यन्त चाहिँ कठिन अवस्थामा चाहिँ म आएको। मैले त्यसलाई अनुशासनमा ल्याउन खोजिरहेको छु, ती कुराहरूलाई पुरै रोकेको छु। तर हिजो जो कमिट गरे
अब त्यो अगाडि बढिसक्यो। त्यसलाई चाहिँ रोक्दाखेरि पनि कानुनी चाहिँ समस्याहरू आउँछ। त्यसले गर्दाखेरि अहिले चाहिँ खर्च व्यवस्थापनमा ठुलो चाप, ठुलो दबावको बिचमा मैले यो चाहिँ बजेट ल्याएको। त्यसो हुनाले केही समय यसलाई क्लियर गर्न चाहिँ लाग्छ। त्यसो हुनाले चाहिँ हामी यथेष्ट कतिपय ठाउँ विनियोजन गर्न सकेका छौँ। उहाँले पब्लिक क्याम्पसको उपस्थितिले त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसहरूको आर्थिक दायित्व विस्तार हुने क्रम एक हदले रोकिएको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले जनसङ्ख्या वृद्धि दर र प्रजनन दर कम हुनुले तत्कालका लागि सकारात्मक भए पनि दीर्घकालीन अवस्थाका निम्ति जोखिम हुन सक्ने बताउनु भएको छ। विश्व जनसङ्ख्या दिवसका अवसरमा आज शुभकामना सन्देश दिँदै उहाँले जनसङ्ख्याको विद्यमान अवस्था हेर्दा समाज परिवर्तित रूपमा गइरहेको समेत बताउनुभयो। मन्त्री बस्नेतले राष्ट्रिय जनगणना 2078 को नतिजा अनुसार नेपालको जनसाङ्ख्यिक संरचना केही फेरबदल आएको उल्लेख गर्दै स्वास्थ्य, शिक्षा र पूर्वाधारका क्षेत्रमा उल्लेख्य सुधार भए तापनि शहरी तथा सुविधा सम्पन्न स्थानमा जनसङ्ख्याको बढ्दो चाप, जनसङ्ख्या वृद्धि दरमा देखिएको कमी, ठूलो हिस्सा रहेको आर्थिक रूपले सक्रिय जनसङ्ख्याको उचित परिचालन, लैङ्गिक विभेद तथा सामाजिक कुरीति व्यवस्थापन गर्न थप कदम चाल्नुपर्ने देखिएको बताउनुभयो। उहाँले दिगो विकास लक्ष्यले परिकल्पना गरे अनुसार प्रगति हासिल गर्ने गम्भीरतापूर्वक भौगोलिक, क्षेत्रगत र लैङ्गिक असमानता घटाउने गरी कार्यक्रम अन्तर्निकाय र तीनै तहका सरकार बीचमा दृढ सङ्कल्प सहितको समन्वय र सहकार्य हुनुपर्नेमा जोड दिनुभयो। उहाँले जन्म मृत्यु जस्ता व्यक्तिगत घटना दर्ता प्रणाली प्रभावकारी बनाउने, ज्येष्ठ नागरिक लगायत विपन्न तथा आम नागरिकलाई निःशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउने, लैङ्गिक हिंसा प्रभावकारिताका लागि उपचार तथा परामर्श सेवा पुर्याउने र जनसङ्ख्या व्यवस्थापनमा महत्त्वपूर्ण रहेका पक्षमा अध्ययन अनुसन्धानका कार्यक्रम मार्फत नीतिगत सुधारका पहल निरन्तर भइरहेको सन्देशमा उल्लेख गर्नुभएको छ। आज नेपालसहित विश्वभर नै लैङ्गिक समानतालाई बनाऊ, अपरिहार्य रिवाज सम्भावनाका ढोका खोल्न सुनौ महिलाको आवाज भन्ने नाराका साथ जनसङ्ख्या दिवस मनाइँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 3 दलले मिलेर संसदलाई बन्धक बनाउन खोजिएको बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा उहाँले 3 दलले इच्छा अनुसार सदन सञ्चालन गर्दा जनताका मुद्दाहरू ओझेलमा परेको बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीले दिएको अभिव्यक्ति पटक पटक विवादमा आउने गरेको भन्दै उहाँले अभिव्यक्ति प्रकट गर्दा सजगता अपनाउन सुझाव पनि दिनुभयो। आफैले छिमेकीले प्रधानमन्त्री बनाएको भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति आपत्तिजनक रहेको उहाँले बताउनुभयो। उहाँले रासोपा प्रतिपक्षको भूमिकामा रहेर आफ्नो स्वतन्त्र अस्तित्व र मुद्दाहरूमा उभिएको भन्दै प्रमुख प्रतिपक्षको एजेन्डामा आफ्नो दललाई मुस्ने जालसाजीपूर्ण क्रियाकलाप भएको जिकिर गर्नुभयो। लामिछानेले मिटर ब्याज पीडितलाई न्याय दिनका लागि सरकारले अघि सारेको काम सकारात्मक रहेको भन्दै रासोपाको पूर्ण समर्थन रहने स्पष्ट समेत पार्दै अन्तिम समयमा सदनमा मिटर ब्याज सम्बन्धी कानुन ल्याउनुको कारण माग गर्नुभयो। राष्ट्रियताको सवालका मुद्दा र यो देशको सार्वभौमिकताको मुद्दामा चाहिँ यसरी फिर्ता लिनुपर्ने अथवा अप्ठ्यारो हुनुपर्ने अभिव्यक्तिका लागि भविष्यमा पनि सचेत हुनका लागि म प्रधानमन्त्रीज्यूलाई विनम्रतापूर्वक यहीँबाट अनुरोध गर्न चाहन्छु। र मिटर ब्याज सम्बन्धी अध्यादेशका विषयमा सभामुख महोदय, हामीले हाम्रो धारणा स्पष्ट राखेका छौँ। म अझै पनि यहाँ भन्न चाहन्छु, सत्ता पक्षका कुन कुन दल र कुन कुन नेताको स्वार्थका लागि त्यो अन्तिम दिनमा यहाँ ल्याइयो यो कुरा पनि स्पष्ट होस्। रासोपा मिटर ब्याज सम्बन्धी सरकारले अध्यादेश मार्फत ल्याएको यो विषयमा स्पष्ट छ, मिटर ब्याज पीडितहरूको पक्षमा छ, सरकारलाई साथ दिन तयार छ। तर किन त्यसलाई अन्तिम दिनमा ल्याइयो? कुनै पनि बेला कुनै पनि समयमा संसद अवरुद्ध हुन सक्ने यथार्थलाई हामीले जानेका छौँ, बुझेका छौँ। तर यो जान्दा जान्दै अन्तिम दिनमा ल्याइएको कुरामा विरोध गर्न चाहन्छ र रासोपा खडा भएको छ, उभिएको छ। बरु सत्ता पक्षभित्रको कुनै दल या दलका नेताहरू पो जोगाउनतिर लागिरहेका छन् कि म स्पष्ट होस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु।
त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्रीको अभिव्यक्तिबारे प्रतिपक्षमा रहेका सबै दलले त्यसको विरोध गरे पनि यसअघिको सदनको बैठकमा नियम मिचेर प्रमुख प्रतिपक्षी र सत्तापक्षलाई मात्र बोल्न दिएको बताउनुभयो। उहाँले प्रधानमन्त्रीले नैतिकता जीवित छ भने राजीनामा दिनुपर्ने जिकिर गर्नुभयो। उहाँले मिटर ब्याज सम्बन्धी कानुनप्रति प्रतिपक्षको विरोध रहेको भाव्य सिर्जना गर्न खोजिएको भन्दै आपत्ति जनाउनुभयो कि हामीले मिटर ब्याजीको विरुद्ध आउन लागेको विधेयक रोक्न खोजेको हो। हामी अहिले भ्रष्टाचारको विरुद्ध जुन कारबाही भइराखेको छ त्यसको विपक्षमा छौँ, त्यस्तो अर्थ लगाउन खोज्यो। यो झन् गम्भीर आपत्तिजनक विषय छ। त्यसकारण म फेरि पनि भन्न चाहन्छु, राजीनामा दिने नदिने हाम्रो दबावले मात्रै हुने कुरा होइन, यो प्रधानमन्त्रीको नैतिकताको विषय हो। हामीले भन्यौँ योभन्दा ठुलो नैतिकताको अर्को प्रश्न हुन सक्दैन। र म सरकार र सभामुखको ध्यान आकर्षण गर्न चाहन्छु। फेरि पनि भन्छु, संसदमा अब 3 दल मात्रै छैन। अहिले पहिलो र दोस्रो दल मिल्यो भने मात्रै सरकार बन्न सक्छ। कुनै एउटा दलले सरकार बनाउन सक्दैन। पहिलो र दोस्रो दल मिलेन भने अरू 2टा दल मिल्दा पनि सरकार बन्दैन। धेरै दल मिलेपछि मात्रै सरकार बन्छ। त्यस्तै नेकपा एमालेका सांसद गोकुल बास्कोटाले मुलुकको सार्वभौमिकताको प्रवर्धनमा सबै जिम्मेवार हुनुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठ र चीन सरकारको नेशनल डेभलपमेन्ट एन्ड रिफर्म कमिसन एनडीआरसी का उपाध्यक्ष छोङ लियाङ बीच चीनको बेजिङ स्थित एनडीआरसी को कार्यालयमा भेटवार्ता भएको छ। उक्त भेटवार्ताका क्रममा योजना आयोग र एनडीआरसी का बीचमा सन् 2018 र 2019 मा भएका सम्झौताहरू अनुसारका कार्यक्रमहरूमध्ये सम्पन्न हुन बाँकी कार्यक्रमलाई द्रुत गतिमा अगाडि बढाउने समझदारी भएको छ। त्यस क्रममा नेपाल र चीन सरकारको तर्फबाट गर्नुपर्ने कामका बारेमा विस्तृत रूपमा छलफल भएको थियो। नेपाल आगामी 16औं योजना तर्जुमा गर्न गइरहेको सम्बन्धमा आगामी दिनमा चिनिया समकक्षी निकाय एनडीआरसी को अनुभव शेयर गर्ने र प्राविधिक सहयोग उपलब्ध गराउने विषयमा पनि छलफल भएको थियो। एनडीआरसी उपाध्यक्ष डाक्टर श्रेष्ठले एनडीआरसी का उपाध्यक्ष लियाङलाई उपयुक्त समयमा नेपाल भ्रमण गर्न निमन्त्रणा दिनुभएको छ। पहिले राष्ट्रिय योजना आयोग डस्टेड प्लानिङ कमिसनको रूपमा रहेको यस चिनिया संस्था हाल एनडीआरसी को रूपमा चिनिन्छ। यसै आयोगद्वारा अगाडि बढाइएको बेल्ट एन्ड रोड इनिसिएटिभिटी बीआरआई हाल कार्यान्वयनको चरणमा रहेको छ। यसैगरी आयोगका उपाध्यक्ष डाक्टर श्रेष्ठ र चाइना इन्टरनेसनल डेभलपमेन्ट एजेन्सी सीआरईडीसीए का उपमन्त्री डेट बोगिङ बीच द्विपक्षीय भेटवार्ता समेत भएको छ। चीनको राजधानी बेजिङमा आयोजना भइरहेको फोरम अन ग्लोबल एक्सन फर शेयर्ड डेभलपमेन्ट सम्बन्धी पहिलो उच्च स्तरीय अन्तर्राष्ट्रिय सम्मेलनको आयोजक संस्थाको रूपमा रहेको उक्त संस्था चीन सरकारको अन्तर्राष्ट्रिय सहयोग सम्बन्धी कामहरू हेर्ने निकाय हो। उक्त भेटवार्ताका क्रममा दुई पक्ष बीचमा चीन सरकारद्वारा नेपाललाई घोषणा गरिएका सहयोग अन्तर्गतका विभिन्न कार्यक्रम तथा परियोजनाको कार्यान्वयन प्रगति सम्बन्धमा छलफल भएको थियो। आज आयोग उपाध्यक्षले चिनिया उपराष्ट्रपति हाङ चेकसँग भेटवार्ता गरी आज राति नै स्वदेश फर्कने कार्यक्रम रहेको छ। राष्ट्रिय युवा संघ नेपालले अति विशिष्ट एवं उच्च पदस्थ व्यक्तिहरूको उपचार खर्च राज्यले बेहोर्नुपर्ने व्यवस्था अन्त्य गर्नुपर्ने लगायतका माग राख्दै स्वास्थ्य मन्त्री मोहन बस्नेतलाई ज्ञापन पत्र बुझाएको छ। सोमबार मन्त्रालयमा संघका अध्यक्ष थितिस थेवेले नेतृत्वको टोलीले नेपालमै सम्भव हुने उपचार नेपालमै गर्ने व्यवस्था गर्नुपर्ने र नेपालमा सम्भव नहुने उपचार विदेशकै गराएमा त्यसको खर्च राज्यले बेहोर्ने परम्पराको अन्त्य गर्नुपर्ने लगायतका माग राख्दै मन्त्री बस्नेतलाई ज्ञापन पत्र बुझाएको हो। मुलुकका राष्ट्रपति प्रधानमन्त्री लगायत अति विशिष्ट एवं उच्च पदस्थ व्यक्तिहरूको उपचार स्वदेशमै गर्न नसक्नुले नेपालकै स्वास्थ्य क्षेत्रको विश्वसनीयतामाथि नै गम्भीर प्रश्न उठेको संघका अध्यक्ष थेवेले बताउनुभयो। उहाँले आवश्यक
पूर्वाधार हुँदाहुँदै पनि विदेश गएर उपचार गर्ने र उपचारका नाममा हुने राज्यकोषको दोहन र स्वाधीनता गिराउने गतिविधि विरुद्ध तवरले उभिने चेतावनी दिनुभयो। सरकारले उच्च पदस्थ व्यक्तिहरूको उपचार नेपालमा नै गर्न नसकेको खण्डमा सङ्घले आर्थिक सहयोग सङ्कलन गरेर भए पनि स्वदेशमा नै उपचार गर्ने विषयमा अग्रसर रहने उहाँले बताउनुभयो। नेपाल सरकारद्वारा सञ्चालित सरकारी अस्पतालमा अति विशिष्ट तथा उच्च व्यक्तिहरूको उपचारका लागि आवश्यक पूर्वाधारको व्यवस्था गरी यहाँहरूको उपचारको व्यवस्था मिलाउन उहाँहरूको उपचारको व्यवस्था मिलाउन राष्ट्रिय युवा संघ नेपाल अनुरोध गर्दछ। आवश्यक पूर्वाधार हुँदाहुँदै पनि अति विशिष्ट तथा उच्च पदस्थ व्यक्तिहरू उपचारको लागि विदेश गएमा उहाँहरू विरुद्ध नेपालको स्वास्थ्य क्षेत्रले प्रश्न उठाउन सक्नुपर्छ। अन्यथा उपचारको नाममा हुने राज्यकोषको दोहन र स्वाभिमान गिराउने गतिविधि विरुद्धमा राष्ट्रिय युवा संघ नेपाल गम्भीर तवरले उभिनेछ। ज्ञापन पत्र बुझ्दै स्वास्थ्य मन्त्री बस्नेतले गम्भीर प्रकृतिका केही रोग बाहेक अन्य रोगहरूको उपचार नेपालमा नै हुने भन्दै उच्च पदस्थ व्यक्तिहरूको उपचार स्वदेशमा नै गर्ने अवस्था सिर्जना गर्नुपर्ने बताउनुभयो। उहाँले नेपालमा दक्ष जनशक्ति उत्पादन गर्नका लागि सरकारले आवश्यक वातावरण बनाउने पनि धारणा राख्नुभयो। मैले त्यो क्षेत्रगत रूपमा पनि त्यो ठाउँमा नि हुनैपर्छ, ठिक छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गए बिरामी भेट्दैन, डाक्टर पढ्नलाई बिरामी डाक्टर होइन होला। त्यसपछि आएर त्यहाँ विद्यार्थी त्यस्तै हो, त्यो पनि चाहिन्छ। त त्यो चाहिन्छ न, यो सबै अपरेसन किन गर्ने उत्पादन गर्नेहरूलाई? बरु उनीहरूलाई गुणस्तरीय गर्नका लागि, कडाइ गर्नका लागि, सस्तोमा गर्नका लागि को उपाय खोज्नु पऱ्यो त होइन? यो अलि मिलेको छैन, यो अहिले यो मिलेको छैन भन्यो भने मलाई पनि ढुङ्गान थालिहाल्छ। तर म सुधार गर्दै गर्दै जाँदा यो देशमा दक्ष जनशक्ति अब अभाव हो, त्यस कारण यहाँ उत्पादन गर्नु पर्यो भनेर चाहिँ त्यो भन्ने दिन पनि चाँडै आउँछ। म त्यो विधि र प्रक्रिया म अगाडि बढ्न खोज्दैछु। यहाँ दक्ष जनशक्ति उत्पादन गर्ने मान्छेहरूलाई नियोजन गर्दा भएन नि, त्यो पनि वातावरण बनाऊ। त्यसो भयो भने हुन्छ। हामी दक्ष मेन पावर निर्यात। युवा सङ्घले सम्पूर्ण स्थानीय तहको स्वास्थ्य चौकीमा एकजना एमबीबीएस डाक्टर दरबन्दीको व्यवस्था अनिवार्य कार्यान्वयन गर्नुपर्ने, एक स्थानीय तह एक अस्पताल निर्माण कार्य अत्यन्तै ढिलासुस्ती भएकोले अस्पताल निर्माण कार्य यथाशीघ्र सम्पन्न गरी सेवा सुचारू गर्ने व्यवस्था मिलाउनु पर्ने माग पनि अघि सारेको छ। आज विश्व जनसङ्ख्या दिवस। लैङ्गिक समानतालाई बनाऊ, अपरिहार्य रिवाज, सम्भावनाका ढोका खोल्न, सुनौ महिलाका आवाज भन्ने नाराका साथ मनाइँदैछ। सन् 1989 देखि हरेक वर्ष जुलाई 11 तारिकमा दिवस मनाउने गरिएको छ। सन् 1987 को जुलाई 11 तारिकका दिन विश्वको जनसङ्ख्या झन्डै 5 अर्ब पुगेको अवसरमा भएको पपुलेसन समिटले यो दिवस मनाउने घोषणा गरेको हो। अहिले विश्वको जनसङ्ख्या 8 अर्ब पुगेको छ। नेपालको जनसङ्ख्या अहिले 2,91,92,480 छ। राष्ट्रिय जनगणना 2078 को नतिजा अनुसार नेपालको जनसाङ्ख्यिक संरचना केही फेरबदल आएको देखिन्छ। स्वास्थ्य, शिक्षा र पूर्वाधारको क्षेत्रमा सुधार देखिए पनि सहरी तथा सुविधा सम्पन्न ठाउँमा जनसङ्ख्याको चाप बढ्दो छ। लैङ्गिक विभेद र सामाजिक कुरीति कायमै रहेकोले यसको न्यूनीकरणका लागि थप कदम चाल्नुपर्ने देखिन्छ। काठमाडौँ महानगरपालिकाले आगामी साउन 1 गतेदेखि सार्वजनिक स्थानमा धूम्रपान र मद्यपान सेवनमा रोक लगाउने भएको छ। काठमाडौँ महानगरपालिका र बानेश्वर व्यापार सङ्घको संयुक्त पहलमा साउन 1 गतेदेखि सार्वजनिक स्थानमा धूम्रपान र मद्यपान सेवनमा रोक लगाउने निर्णय गरिएको हो। पहिलो चरणमा बानेश्वर क्षेत्रबाटै उक्त काम सुरु हुने र क्रमिक रूपमा महानगरपालिकाका 32वटै वडामा विस्तार गर्ने तयारी गरिएको छ। त्यसका लागि मङ्गलबारदेखि प्रचार प्रसार सुरु गरिँदैछ। धूम्रपान र मद्यपान सेवन गर्नेका लागि केही निश्चित स्थान भने तोकिने भएको छ। 1 वर्ष अघि पनि महानगरपालिकाले सुर्तीजन्य पदार्थ सार्वजनिक स्थानमा निषेध गरेको थियो, तर त्यसको कार्यान्वयन प्रभावकारी नभएपछि कडाई गर्न लागि हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ललिता निवास प्रकरणमा अतिरञ्जित र भ्रामक सूचना
सम्प्रेषण नगर्न सञ्चार माध्यमलाई आग्रह गरेको छ। ब्युरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक सञ्जय सिंह थापाले विज्ञप्ति जारी गरी ललिता निवासको 143 रोपनी जग्गाबारे सिआइबीले अनुसन्धान गरेकोले उक्त प्रकरणलाई अतिरञ्जित र भ्रामक सूचना सम्प्रेषण नगर्न आग्रह गर्नुभएको हो। अनुसन्धानका क्रममा विभिन्न निकाय र व्यक्तिबाट प्राप्त सहयोगले अनुसन्धानलाई मूर्त रूप दिन थप प्रेरणा मिलेको भन्दै उहाँले आगामी दिनमा समेत सहयोग हुने विश्वास लिएको उल्लेख गर्नुभएको छ। सिआइबीले ललिता निवास प्रकरणमा प्रत्यक्ष रूपमा संलग्न व्यक्ति तथा पदाधिकारीलाई कानुनी कारबाहीको दायरामा ल्याउन सम्पूर्ण सचेत नागरिकको सहयोगको अपेक्षा समेत गरेको पनि विज्ञप्तिमा उल्लेख छ। दाङको बबई गाउँपालिका प्रमुखको कार्यकक्षमा आगलागी भएको छ। हिजो सोमबार बेलुकी विद्युतीय तारको सर्ट भएर आगलागी भएको इलाका प्रहरी कार्यालय हापुरेले जनाएको हो। आगलागीबाट गाउँपालिका प्रमुखको कार्यकक्षमा रहेका 2वटा सोफा सेट, टेबुल र झ्यालका सिसाहरू पूर्ण रूपमा जलेको प्रहरीले बताएको छ। आगलागी भएको केही समयमा नै प्रहरी, स्थानीय र कर्मचारीको सक्रियतामा आगो निभाइएको हो। समयमै जानकारी पाउँदा समयमै आगो नियन्त्रण आएको हुँदा ठूलो क्षति हुनबाट बचेको प्रहरीको भनाइ छ। सोलुखुम्बुको नेचा सल्यान गाउँपालिकाले किसान तथा कृषि समूहलाई अनुदानमा हाते ट्र्याक्टर मिनी लिटर वितरण गरेको छ। लम्पी स्किन रोगले रोपाईँको काम नै प्रभावित भएपछि किसानलाई हाते ट्र्याक्टर वितरण गरेको गाउँपालिकाले जनाएको छ। पालिकाको कृषि शाखाले किसान तथा समूहलाई 50% अनुदानमा 40 थान हाते ट्र्याक्टर वितरण गरेको कृषि शाखाका प्रमुख सविता वास्तुलाले जानकारी दिनुभयो। 68,000 रुपैयाँ मूल्य बराबरको हाते ट्र्याक्टरमा गाउँपालिका र किसानको समान 34,000 रुपैयाँ लागत साझेदारी रहेको छ। लम्पी स्किनका कारण मुख्य धान बाली हुने क्षेत्र नेचा सल्यानमा अझै रोपाई हुन सकेको छैन। रोगको संक्रमणका कारण गोरु थला परेपछि अहिले रोपाई प्रभावित भएको र ट्र्याक्टरबाट रोपाई सहज हुने गाउँपालिका उपाध्यक्ष बिना राईले बताउनुभयो। गाउँभरका गोरु संक्रमित भएको र केही मरेको स्थानीय राजीव शर्माले बताउनुभयो। लम्पी स्किन रोगका कारण सोलुखुम्बुमा अहिलेसम्म 26वटा गाई गोरु मरेको तथ्याङ्क रहेको छ। 1000 भन्दा धेरै संक्रमित रहेका छन्। यो रोग सोलुखुम्बु सहित देशका 76 जिल्लामा फैलिएको छ। भारतको उत्तराखण्ड प्रदेशको पिथौरागढ जिल्लामा अवस्थित धौलीगङ्गा जलविद्युत परियोजनाको बाँध खोलिएको छ। उत्तराखण्डको पिथौरागढ जिल्लाको छिरकिल्लामा रहेको आयोजनाको बाँध मंगलबार बिहान खोलिएको हो। बाँध खोलेपछि महाकाली नदीमा जलस्तर बढेको छ भने नदीमा माटो मिसिएको धमिलो पानी बगिरहेको छ। आयोजनाले मंगलबार बिहान 5 बजेदेखि राति 8 बजेसम्म बाँधका ढोकाहरू खोलिने जानकारी गराएपछि दार्चुला जिल्ला प्रशासन कार्यालयले महाकाली नदी आसपासका बस्तीहरूमा सतर्कता अपनाउन सोमबार नै सूचना जारी गरेको थियो। भारत उत्तराखण्डको पिथौरागढ जिल्लामा पर्ने धौलीगङ्गाको बाँध खोल्दा दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर हुँदै भारततर्फ बग्ने महाकाली नदीमा जलस्तर बढ्नेछ। त्यसबाट आसपासका क्षेत्रमा बाढी आउन सक्ने र डुबान हुन सक्ने भएकोले पूर्व सतर्कता अपनाउन भनिएको हो। पोखरा उद्योग वाणिज्य संघले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलभित्रको पार्किङ शुल्क घटाउन माग गरेको छ। संघका अध्यक्ष पवन कुमार प्रजापति नेतृत्वको प्रतिनिधि मण्डलले नागरिक उड्डयन प्राधिकरण पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका निर्देशक विक्रम गौतमलाई सोमबार भेटेर पार्किङ शुल्क घटाउन माग गरेको हो। पोखराकै पुरानो विमानस्थल भन्दा झण्डै 21 गुणा महँगो शुल्क लिएको भन्दै उद्योग वाणिज्य संघले यस्तो शुल्क कुनै पनि कोणबाट जायज नभएको बताउनु भएको छ। विमानस्थल जस्तो संवेदनशील क्षेत्रमा व्यवस्थित पार्किङ अपरिहार्य हुने र सेवा सस्तो सुलभ एवं नागरिक मैत्री हुनुपर्नेमा संघले जोड दिएको छ। राष्ट्रिय गौरवको परियोजनाका रूपमा रहेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रवाह हुने सेवा सुविधा अन्तर्राष्ट्रिय स्तरकै हुनुपर्नेमा पनि संघले जोड दिएको छ। अब अर्थ समाचार।
नेपाल राष्ट्र बैंकले मंगलबारका लागि विदेशी मुद्राको विनिमय दर तोकेको छ, जस अनुसार भारतीय रुपैयाँ 100 को खरिदर 160 रुपैयाँ रहेको छ भने बिक्री दर 160 रुपैयाँ 15 पैसा रहेको छ। आज डलरको खरिदर 131 रुपैयाँ 81 पैसा र बिक्री दर 132 रुपैयाँ 41 पैसा रहेको छ। युरो 1 को खरिदर 144 रुपैयाँ 42 पैसा र बिक्री दर 145 रुपैयाँ 8 पैसा रहेको छ। बेलायती पाउन्ड 1 को खरिदर 168 रुपैयाँ 55 पैसा र बिक्री दर 169 रुपैयाँ 31 पैसा रहेको छ। कतारी रियालको मूल्य 1 को खरिदर 36 रुपैयाँ 17 पैसा र बिक्री दर 36 रुपैयाँ 33 पैसा रहेको राष्ट्र बैंकले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको आन्ध्र प्रदेशमा जन्ती बोकेको बस दुर्घटना हुँदा 7 जनाको ज्यान गएको छ, केही घाइते भएका छन्। आन्ध्र प्रदेशको प्रकाशम जिल्लामा बिहान बस दुर्घटना भएको स्थानीय प्रहरीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। प्रहरीका अनुसार बस नहरमा खसेको छ। बसमा 40 जना रहेको अनुमान गरिएको छ। दुर्घटनाको कारण खुलेको छैन, तर चालक निदाएकोले दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। अब खेल समाचार। बंगलादेशसँग 2वटा मैत्रीपूर्ण फुटबल म्याच खेल्न नेपाली राष्ट्रिय महिला फुटबल टोली मंगलबार त्यसतर्फ प्रस्थान गर्दैछ। अखिल नेपाल फुटबल संघ एन्फाले सोमबार महिला टोलीलाई शुभकामना सहित बिदाई गरेको छ। एसियन गेम्सको तयारीमा रहेको नेपालले बंगलादेशसँग यही असार 28 गते र 31 गते 2वटा मैत्रीपूर्ण खेल खेल्नेछ। गोलकिपर एन्जेला तुम्बापो सुब्बाको कप्तानीमा रहेको नेपाली टोलीको प्रशिक्षकको रूपमा अनन्त थापा बंगलादेश जाँदैछन्। एसियन गेम्समा भने नेपाली टोलीको प्रशिक्षण बालगोपाल महर्जनले गरिरहेका छन्। गत सेप्टेम्बरमा काठमाडौँमा भएको साफ महिला च्याम्पियनसिपको फाइनलमा बंगलादेशसँग 3-1 ले हारेको नेपाल यसपटक बंगलादेशलाई उसैको मैदानमा स्तब्ध बनाउने योजनाको साथ बंगलादेश जाँदैछ। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रीतम सिंहको पुस्तक विमोचनमा दिएको अभिव्यक्ति भावनात्मक भएको प्रधानमन्त्री दाहालको भनाई। मुलुकको सार्वभौम सत्ताप्रति सम्झौता गर्न नसक्ने उल्लेख। स्रोत सुनिश्चित नहुँदै आयोजना सुरु गर्दा अर्बौंको दायित्व थपिएको अर्थमन्त्री महतको भनाई। बहुवर्षीय आयोजनाहरूको व्यापक दुरुपयोग हुने गरेको उल्लेख। जनसङ्ख्या वृद्धि दर कम हुनुले दीर्घकालीन जोखिम हुन सक्ने स्वास्थ्य मन्त्री बस्नेतको भनाई। नेपालको जनसाङ्ख्यिक संरचनामा केही फेरबदल आएको उल्लेख। भारतमा जन्ती बोकेको बस दुर्घटना 7 जनाको मृत्यु, चालक निदाएकोले दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान। र मैत्रीपूर्ण फुटबल म्याच खेल्न नेपाली राष्ट्रिय महिला फुटबल टोली आज बंगलादेश प्रस्थान। अखिल नेपाल फुटबल संघ एन्फाद्वारा महिला टोलीलाई शुभकामना सहित बिदाई। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। समाचार कक्षका सम्पूर्ण टिमसँगै म श्रेना बिदा हुन्छु। आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।